नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 3.5 खर्ब रुपियाँको हाराहारीमा सहयोगको घोषणा। भारत 1 खर्ब र चीनले 76 अर्ब र जापानले 26 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। बाँकेको डुडुवा सिंचाई आयोजना बन्द। 15 गाविसका हजारौं किसान सिंचाई सुविधाबाट वञ्चित। धानको बिउ छर्न नपाएका किसानलाई आकाशे पानीको भर। सिरियाको कोबाने शहरमा इस्लामिक स्टेटका लडाकुद्वारा भीषण आक्रमण, कैयौंको मृत्यु। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्ट नियुक्त। स्वागत छ। नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा छिमेकी मुलुक र दात्री समुदायले 3.5 खर्ब रुपियाँको हाराहारीमा सहयोग दिने घोषणा गरेका छन्। यो अपेक्षा गरिए भन्दा धेरै सहयोग हो। नेपालको पुनर्निर्माणमा भारतले 1 खर्ब, चीनले 76 अर्ब, जापानले 26 अर्ब, अमेरिकाले 20 अर्ब र नर्वेले 3 अर्ब रुपियाँ सहायताको घोषणा गरेका छन्। सम्मेलनमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि भारतीय सरकारले 1 खर्ब रुपियाँ सहयोग दिने घोषणा गर्नुभएको हो। भारतीय सहयोगमा 25 अर्ब रुपियाँ अनुदान र बाँकी सहुलियत ऋण हुनेछ। भारतीय विदेश मन्त्री स्वराजले भारतले यसअघि दिने भनेको 1 खर्बको सहुलियत ऋणमा 40 अर्ब रुपियाँ अनुदानमा बदलिएको जानकारी पनि दिनुभयो। over the next 5 years, 40% of which would be grants. This takes our total assistance to Nepal over the next 5 years to $2 billion. यसैगरी चीनिया विदेश मन्त्री वाङ यीले झण्डै 76 अर्ब रुपियाँ रकम सहयोग गर्ने घोषणा गर्नुभयो। पुनर्निर्माणका लागि पहिलो चरणमा सन् 2016 देखि 18 का लागि झण्डै 50 अर्ब चीनिया सहयोग आउनेछ। यो रकम पूर्वाधार, जीविकोपार्जन, सांस्कृतिक सम्पदाको पुनर्निर्माण लगायत 5 मुख्य क्षेत्रमा खर्च हुनेछ। Will be put into 5 major areas, namely infrastructure, livelihood for people living mountains, cultural relic renovation, disaster preparedness, and health. The money may also be used in other areas to be agreed by the two sides. Within the total amount, we will first provide $10 million in cash to help settle local residents. यस्तै जापानले 26 अर्ब रुपियाँ सहयोग गर्ने भएको छ। सम्मेलनमा जापानका विदेश राज्य मन्त्री मिनोरू कियुचीले सो सहयोग रकम घोषणा गर्नुभएको हो। That was laid out in the first United Nations World Conference on Disaster Risk Reduction. Japan has been providing suggestions and advice on matters such as achieving improved earthquake resistance with small reinforcements that utilize local materials and designing and building schools and public facilities that can be used as evacuation sites during times of disaster. यस्तै विश्व बैंकले 50 अर्ब, एशियाली विकास बैंक एडीबीले 25 अर्ब र युरोपियन युनियनले 11 अर्ब रुपियाँ सहयोगको घोषणा गरेका छन्। सम्मेलनमा भिडियो सन्देश दिँदै विश्व बैंकका अध्यक्ष जिम योङ किमले 20 अर्ब पूर्वाधार निर्माण, 10 अर्ब बजेट र 20 अर्ब पछि दिने बताउनुभयो। एशियाली विकास बैंक एडीबीले भूकम्प पछिको पुनर्निर्माणका लागि 25 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। यस्तै अमेरिकाले सहयोग 13 अर्ब रुपियाँ दिने भएको छ। नेपालका लागि अमेरिकी राजदूत पीटर बोडेले अमेरिकी विदेश मन्त्री जोन केरीको सन्देश पढ्दै सो रकम आउने बताउनु भएको हो। युरोपियन युनियनले 11 अर्ब रुपियाँ अनुदान दिने भएको छ। यस्तै नर्वे सरकारले 3 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। सम्मेलनबाट सरकारले झण्डै 3 खर्ब रुपियाँको प्रतिबद्धता आउन सक्ने अनुमान गरेको थियो।
पुनर्निर्माणका लागि 6 खर्ब 69 अर्ब रुपियाँ आवश्यक भएकोमा झण्डै 40% सहयोग दाताबाट आउन सक्ने अनुमान नेपालको थियो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले स्वदेशी साधन र बाह्य सहयोग परिचालन गरेर पुनर्निर्माणको काम तीव्र पारिने बताउनु भयो। प्रधानमन्त्री कोइरालाले आफ्नै स्रोत साधनको उपयोग र अन्तर्राष्ट्रिय सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रतिबद्धता समेत जनाउनु भयो। I assure you that we will have no stone unturned in ensuring that the support reaches the intended beneficiaries. We will share regularly. We will be ready the use of funds to maintain transparency because you are accountable to your own citizens. उद्धार राहतका बेला भएको सहयोगका लागि सबैलाई धन्यवाद दिँदै प्रधानमन्त्री कोइरालाले विनाशबाट मुक्ति पाउन भने अझै नसकिएको बताउनु भयो। उहाँले विपदमा मुलुकका सबै राजनैतिक शक्तिबीच एकता देखिएको भन्दै सबैको सहयोगले शान्ति, स्थिरता र विकासमा अघि बढ्न सकिने विश्वास व्यक्त गर्नुभयो। Transparency remains at the core of the reconstruction effort to overcome the huge challenge of rehabilitation and reconstruction. We need a robust global partnership for doing what we must with clear goals and plans of action. उद्घाटन समारोहमा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भूकम्प पछिको पुनर्निर्माणमा विदेशी सहयोग महत्वपूर्ण हुने बताउनु भयो। भूकम्पले नेपालको भौतिक तथा आर्थिक गतिविधिमा नराम्रो असर पुगेको बताउँदै उहाँले सम्मेलन पुनर्निर्माण र पुनर्स्थापनाका लागि महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको थियो। सम्मेलनमा भूकम्पबाट भएको क्षति, निर्माणको आवश्यकता र नीतिका विषयमा छलफल भएको थियो। सुदृढ नेपालका लागि अनुभवी मुलुक र साझेदार संस्थाको पनि प्रस्तुति रहेको थियो। सम्मेलनमा सहभागीहरूको आवत जावत, बसाई तथा सम्मेलन स्थलको सुरक्षा व्यवस्था कड़ा बनाइएको थियो। सम्मेलन स्थलमा वैशाख 12 गतेको भूकम्पले पुर्याएको क्षतिको प्रतीकका रूपमा धरहराको पुरानो सग्लो अवस्थाको र भत्किएको अवस्थाको तस्बिर समेत राखिएको थियो। जापान सहयोग नियोग जाइकाले ग्रामीण आवासको नमूना प्रदर्शनीमा राखेको थियो। यस्तै प्रहरी र संयुक्त राष्ट्रसंघीय निकायहरूले प्रकोपका बेला आपतकालीन स्वास्थ्य उपचारको प्रदर्शन गरेका थिए। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन चीनिया विदेश मन्त्री वाङ यी, भारतीय विदेश मन्त्री सुषमा स्वराज, जापानका विदेश राज्य मन्त्री मिनोरू कियासी र नर्वेका विदेश मन्त्री बोर्ज ब्रेन्डे लगायतका पाहुनाहरू हिजै काठमाडौँ आएका थिए। सम्मेलनमा 54 देश तथा अन्तर्राष्ट्रिय संघ संस्थाका 278 विशिष्ट पाहुना सहभागी थिए। यस्तै युरोपियन डेभलपमेन्ट कमिशनर नेभिन मिमिका लगायत सम्मेलनमा 30 द्विपक्षीय, 20 बहुपक्षीय र 4वटा संस्थाका प्रतिनिधि पनि सहभागी रहेका थिए। सम्मेलनमा बंगलादेश, भूटान र श्रीलंकाका विदेश मन्त्रीहरूले नेपालको पुनर्निर्माणमा ऐक्यबद्धता जनाएका छन्। उद्घाटन समारोहमा बोल्दै बंगलादेशका वित्त मन्त्री अबुल महल ए मुहिनले असहज परिस्थितिमा साथ दिनु नै सच्चा छिमेकी भएको बताउनु भयो। नेपालको भूकम्प पीड़ितका लागि 10,000 मेट्रिक टन चामल सहयोग गरेको बंगलादेशले थप सहयोगको प्रतिबद्धता जनाएको छ। Acquired some expertise in meeting a crisis situation of this kind. That expertise is fully available to Nepal, whole of Bangladesh, the people of Bangladesh, the government of Bangladesh. जस्तै भूटानका वित्त मन्त्री ल्योन्पो नाम्गे दोर्जीले नेपालको पुनर्निर्माणमा साथ दिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभयो। That we cannot do if we put all our joint effort together. With a strong support, I have no doubt this country would, within a short span of time, with the leadership of the government of Nepal. भूकम्पको 12 घण्टा नबित्दै प्रधानमन्त्री छिरिङ तोब्गे नेपाल आउनु भएको थियो भने भूटानले मानवीय सहायता अन्तर्गत 10 करोड़ रुपियाँ सरकारलाई सहयोग दिएको थियो। यस्तै श्रीलंकाका वित्त मन्त्री अब्दुल हमीद मोहम्मद फौजीले प्रकोप व्यवस्थापनमा श्रीलंका साझेदार बन्न सक्ने बताउनु भयो।
are needed to adequately respond to the task of recovery of the disaster. पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन सरकारले सार्कका सबै राष्ट्रलाई निमन्त्रणा गरेको थियो। भारतीय विदेश मन्त्री सुषमा स्वराजले एकताबद्ध भएर पुनर्निर्माणमा लाग्न नेपालका राजनीतिक दलहरूलाई आग्रह गर्न भएको छ। विभिन्न राजनीतिक दलका नेताहरूसँगको भेटमा विदेश मन्त्री स्वराजले नेपालको पुनर्निर्माणमा भारतको सहयोगी र मैत्रीपूर्ण सहयोग सधैँ कायम रहने बताउनुभयो। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाल आउनु भएको स्वराजले आज उद्घाटनपछि सोल्टी होटलमै दलका नेताहरूसँग सामूहिक भेट गर्नु भएको हो। एमालेका वरिष्ठ नेता झलनाथ खनाल र कांग्रेस नेता अमरेश कुमार सिंहले आफूहरूले नेपालको पुनर्निर्माणका लागि भारतबाट भएको सहयोगप्रति धन्यवाद दिएको जानकारी दिनुभयो। सामूहिक भेटपछि विदेश मन्त्री स्वराज र एमाले अध्यक्ष केपी ओली बीच करिब आधा घण्टा बेग्लै कुराकानी भएको थियो। भेटमा पुनर्निर्माणको योजना र संविधान निर्माणको बारेमा कुरा भएको अध्यक्ष ओलीले जानकारी दिनुभयो। खास गरी विनाशकारी भूकम्पभन्दा पछिको नोक्सानी र त्यसबाट देशलाई फेरि सामान्य अवस्थामा फर्काउने र पुनर्निर्माण गर्ने प्रश्न, यिनै प्रश्नहरूमा हाम्रो कुराकानी केन्द्रित रह्यो। संविधान निर्माणको प्रसंगमा मैले नै उहाँलाई अलिकति भनेको थिएँ, हामी संविधान निर्माणको प्रक्रियामा छौं, सकेसम्म छिटै नै संविधान निर्माण गर्छौं। त्यस सम्बन्धी हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। अहिले मसौदा समितिमा छ र त्यस मसौदा समितिबाट गएपछि छलफल हुन्छ, संविधान प्रक्रिया संक्षिप्त प्रक्रिया पूरा गरेर पारित हुन्छ। एमाले अध्यक्ष ओलीले आफूले विदेश मन्त्री स्वराजलाई संविधान निर्माणको काम तीव्र रूपमा अघि बढेको र अब छिट्टै नेपालमा स्थायित्व कायम हुने बताएको पनि जानकारी दिनुभयो। दिवाभोजको सदुपयोग गर्दै भएको सामूहिक भेटमा कांग्रेसबाट रामचन्द्र पौडेल, शेरबहादुर देउवा, कृष्ण प्रसाद सिटौडा, एमालेबाट अध्यक्ष केपी शर्मा ओली, जलनाथ खनाल र ईश्वर पोखरेल हुनुहुन्थ्यो। यस्तै एकीकृत माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायणकाजी श्रेष्ठ, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर सहभागी हुनुहुन्थ्यो। भेटमा राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा लगायतका नेताहरू पनि सहभागी भएका थिए। दाता सम्मेलनमा सहभागी हुन आएका चिनिया विदेश मन्त्री वाङ यीले टुँडिखेलमा रहेका भूकम्प पीड़ितहरूलाई भेट्नु भएको छ। मन्त्री यीले नेपाललाई सहयोग गर्न चीन सधैँ तयार रहेको भन्दै भूकम्प पीड़ितलाई नआत्तिन अनुरोध गर्नुभयो। नेपालमा बसेका गर्भवती महिलासँग कुरा गर्दै मन्त्री यीले नेपालको भविष्य उनीहरूको हातमा रहेको भन्दै आश्वासन दिनु भएको थियो। उहाँले चाहिँ अब कन्स्ट्रक्सनमा सहयोग गर्छौं, नेपाल र चाइना एकदम राम्रो छिमेकी हो हैन। टुँडिखेलमा चीनले सहयोग स्वरूप दिएको 100 वटा टेन्टमा भूकम्प प्रभावितले आश्रय लिइरहेका छन्। यसअघि दाता सम्मेलनमा बोल्दै विदेश मन्त्री यीले नेपालको पुनर्निर्माणका लागि 76 अर्ब रुपियाँ सहयोगको घोषणा गर्नु भएको थियो। नेपालको प्रमुख साझेदार मध्येको एक एसियाली विकास बैंकका अध्यक्ष ताकेहिको नाकाओले नेपाल विपत्तिबाट माथि उठ्दै दिगो विकासतर्फ अग्रसर हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भए लगत्तै काठमाडौँ स्थित एडीबी कार्यालयमा पत्रकार सम्मेलन गरी अध्यक्ष नाकाओले नेपालले प्राप्त गरेको अभूतपूर्व वैदेशिक सहायतालाई प्राथमिकता तोकेर सही सदुपयोग गर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा वैदेशिक सहायताको खर्च सुस्त ढंगबाट भइरहेको औँल्याउँदै तत्काल कार्यान्वयनमा जोड़ दिनुभयो। Committed to supporting the rehabilitation and reconstruction of this country, but it needs support by the government and also some civil societies to do this quickly and appropriately. Implementation has been slow in this country, even for the plans and budget. Sometimes the budget is not fully used, whether it is government own budget or our project loans. So we should do things right. पुनर्निर्माणका लागि आवश्यक अनुदान सहयोग, सहुलियत ऋण र बजेटरी सहायतामा एडीबी केन्द्रित रहेको अध्यक्ष नाकाओले उल्लेख गर्नुभयो। यसअघि बिहान भएको अन्तर्राष्ट्रिय सम्मेलनमा एडीबी अध्यक्ष नाकाओले ऋण र अनुदान गरी 60 अर्ब रुपियाँ सहयोगको घोषणा गर्नु भएको थियो। सो सहायता मध्ये भूकम्प लगत्तैको पुनर्निर्माणका लागि 25 अर्ब रुपियाँ पूर्वाधार निर्माणका लागि 20 अर्ब रुपियाँ सहुलियत ऋण र 5 अर्ब बजेटरी सहायता रहेको
एडीबीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माणका लागि आउने वैदेशिक सहायता सदुपयोगका लागि के कुरामा ध्यान दिनुपर्छ? ए, खर्च प्रणाली पारदर्शी बनाउने, बी, स्पष्ट कार्ययोजना बनाउने र सी, अनुगमन प्रभावकारी बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, खर्च प्रणाली पारदर्शी बनाउनेमा 33%, बी, स्पष्ट कार्ययोजना बनाउनेमा पनि 33% र सी, अनुगमन प्रभावकारी बनाउनेमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। छिमेकी तथा दात्री समुदायबाट आएको सहयोगलाई कसरी लिनुहुन्छ? ए, पुनर्निर्माणका लागि अवसर, बी, सरकारप्रतिको विश्वास र सी, परनिर्भरता बढ्ने आशंका। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। एसएमएस भोटिङ खुला छ। 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। यसै प्रसंगमा हामीले काभ्रे, नुवाकोट र ललितपुरका सर्वसाधारणलाई सोधेका छौं, विदेशी सहायता सदुपयोग गर्न के गर्नुपर्छ? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै। जनताको आवाज। नीति बनोस्, त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा पीडित वर्गले राहत पाओस्। जहाँ क्षति भएको छ, जहाँ राम्रो ऊ भएको छ नि ती पुर्याउनु पर्छ। तल्लो स्तरबाट अनुगमन र जनताहरू सचेत भएर उचित क्षति भएको ठाउँमा पुर्याउनु पर्छ। घर बनाउने ठाउँमा अथवा जुनसुकै ठाउँमा जे गर्न पर्ने हो त्यो व्यवस्थित रूपले गरिदिउन्, बीचमा घोटाला नहोस्। नियामक निकायले कारबाहीका प्रक्रियाहरू गर्ने हो भने यसको चाहिँ सही सदुपयोग भएर पाउनै पर्ने व्यक्तिले प्राप्त गरेर यसको चाहिँ ठ्याक्कै सहयोग चाहिँ उपयोग हुनेछ। विज्ञहरूको टोली सहित बसेर स्पष्ट भिजन सहित एउटा खाका तयार गरेर अगाडि बढ्न सक्यो भने सहयोग रकमलाई सही सदुपयोग गर्नको लागि एकद्वार प्रणाली आवश्यक पर्छ। घर क्षति भएको छ त्यसको सही तथ्याङ्क लिएर सही ठाउँमा उपयोग गर्न सक्यो भने मात्रै यसको उपयोगिता हुन्छ। सरकारले एउटा चाहिँ पुनर्निर्माण प्राधिकरण बनाएको छ, त्यस अन्तर्गत फेरि जिल्ला जिल्लामा पनि त्यही किसिमको एउटा चाहिँ संयन्त्र बनाएर जाँदाखेरि दात्री निकायलाई नै यसको विश्वास हुन्छ। अरूको घरमा पर्नु भन्दा पनि आफैले कसरी गर्न सकिन्छ भन्नेतिर पनि अगाडि बढ्नुपर्छ। उनीहरूको चाहिँ सबै मिलेर चाहिँ आफ्नो सदुपयोग गर्नलाई आत्मविश्वास चाहिँ हुनुपर्छ। गभर्मेन्टको भूमिका भनेको धेरै ठुलो बाँधिएको हुन्छ अनि ट्रान्सपेरेन्सी हुनु पर्यो। त्यसमा सम्बन्धित मान्छेले आए वाच डगको रूपमा त्यसलाई हेरिराख्नु पर्यो। घर फर्केहरूलाई यो लाल पर्दा हेरेर नहाल्छ हेरेर उनीहरूलाई चाहिँ जति पनि वैदेशिक सम्पत्ति आएको छ त्यो सबै हिसाब गरेर त्यो उनीहरूलाई रेसियो हिसाबबाट त्यो पैसा छेटपट्टि पैसा बाँड्नु पर्छ। राजनीतिक नेताहरूले पनि यसमा चाहिँ सावधानी अपनाएर काम गर्दाखेरि राम्रो होला। पीडित नहुनेहरूले चाहिँ दुरुपयोग गरिदिनु भएन। सही सदुपयोग गर्नको लागि राज्यले जनतालाई पारदर्शी रूपमा सही सदुपयोग गरिदिनुपर्छ। जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 4 खर्ब रुपियाँ भन्दा बढीको सहयोग घोषणा। भारतले 1 खर्ब, चीनले 76 अर्ब र जापानले 26 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। एकताबद्ध भएर पुनर्निर्माणमा लाग्न दलहरूलाई भारतीय विदेश मन्त्रीको आग्रह। भूकम्प पीडितलाई भेट्न पुगेका चिनिया विदेश मन्त्रीद्वारा सहयोगका लागि सधैँ तयार रहेको भनाई। र करोडौंको लगानीमा बनेको सूचना प्रविधि पार्क सञ्चालनमै आएन। दूरदर्शिताको अभावका कारण सरकारी लगानी खेर दिएको छ। नेपाल पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन लगत्तै पत्रकार सम्मेलन गर्दै नेपाललाई दिगो पुनर्निर्माणमा जान ईयूले सुझाव दिएको हो। We work together with the government of Nepal and through the national system. And therefore, in the future, we also plan to provide assistance to the agriculture sector, to the educational sector, since most of the population lives in rural areas. ईयूले नेपालको पुनर्निर्माणका लागि घोषणा गरिएको रकम गरीब, महिला, बालबालिका र कृषिको क्षेत्रमा लगानीमा केन्द्रित गर्न आग्रह समेत गरेको छ। ईयूले भूकम्पपछिको पुनर्निर्माणका लागि 11 अर्ब रुपियाँ सहयोगको घोषणा गरेको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनको समाचारहरूपछि अब एउटा फरक प्रसंग। व्यवस्थापिका संसदको बजेट अधिवेशन असार 15 गते शुरू हुने भएको छ। सरकारको सिफारिश अनुसार राष्ट्रपति रामवरण यादवले व्यवस्थापिका संसदको अधिवेशन आह्वान
गर्नु भएको हो। हिउँदे अधिवेशन नै नडाकेको सरकारले पूर्व बजेट छलफलका लागि अधिवेशन डाकेको हो। निर्माण सम्पन्न भएको 1 दशक भयो, तैपनि काभ्रेमा रहेको सूचना प्रविधि पार्क सञ्चालनमा आउन भने सकेको छैन। पार्क प्रयोगविहीन हुँदा करोड़ौंको लगानी बालुवामा पानी हालै सरह भएको छ। एक रिपोर्ट। राज्यले सूचना प्रविधिको क्षेत्रलाई विकास गर्नका लागि लगानी नै गर्न नसकेको आरोप लागिरहँदा काभ्रेको पनौतीमा रहेको करोड़ौं लगानीमा बनेको आईटी पार्क प्रयोगविहीन अवस्थामा छ। सरकारको 28 करोड़को लागतमा बनेको यो आईटी पार्कको निर्माण 2061 सालमै सकिएको थियो। 177 रोपनीमा रहेको यो पार्कमा सुविधा सम्पन्न भवन, वातानुकूलनका लागि एयर कन्डिसन मेसिन, उच्च क्षमताको जेनेरेटर, कर्मचारीका लागि क्वार्टर लगायतका पूर्वाधार छन्। पूर्वाधार तयार भएको 1 दशक बितिसक्दा पनि यो प्रयोगमा आउन सकेको छैन। विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको यो पार्क 2070 साल साउन महिनाबाट सूचना प्रविधि विभाग मातहतमा आएको हो। सूचना प्रविधि क्षेत्रमा काम गर्न चाहने कम्पनीहरूलाई आकर्षित गर्ने उद्देश्यले यो पार्क निर्माण भएको हो। तर अहिले कम्पनीको के कुरा, सूचना प्रविधि क्षेत्रका 1 जना विद्यार्थी समेत यसबाट लाभान्वित भएका छैनन्। यो पार्क निर्माणको काम तत्कालीन सूचना प्रविधि उच्च स्तरीय आयोगको मातहतमा सकिएको हो। आयोगका तत्कालीन उपाध्यक्ष मनोहर भट्टराई पार्कलाई कसरी प्रयोग गर्ने भन्ने अन्यलमै 10 वर्ष बितेको बताउनुहुन्छ। एउटा अप्रोच, एउटा सोचाइको पनि कमी भयो जस्तो मलाई लाग्छ। के थियो भनेदेखि हामीले इन्फ्रास्ट्रक्चर त दियौं, भौतिक पूर्वाधार त दियौं, तर त्यही अनुरूप हामीले नीतिगत जुन किसिमको प्रोत्साहन दिनुपर्ने हुन्छ कम्पनीलाई आउनलाई। तपाईले वरिपरिको देशहरू पनि हेर्नु हो भने इन्डिया हेर्नुहोस्, फिलिपिन्स हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, त्यहाँ चाहिँ आईटी पार्क जस्तो ठाउँहरूमा आउनलाई कम्पनीहरूलाई जे किसिमको नीतिगत प्रोत्साहनहरू दिनुपर्ने हुन्छ त्यो चाहिँ नदिएको अवस्था भएर यो चाहिँ सञ्चालनमा नआएको मलाई त्यो लाग्छ। सुरुमा विदेशी कम्पनी यहाँ काम गर्न नआएका होइनन्, तर राज्यले उनीहरूलाई सूचना प्रविधिको क्षेत्रमा काम गर्न चाहिने आधारभूत सेवा समेत उपलब्ध गराउन सकेन। अमेरिकी आईटी कम्पनी IEBM र नेदरल्याण्डको जाफ्राले त्यहाँ काम सुरु गरे पनि केही महिनामै काम बन्द गरेका थिए। इन्टरनेट कनेक्टिभिटीको अभाव, चर्को लोड सेडिङ र कानूनी अस्पष्टताका कारण यो पार्कको धेरै समय प्रयोग नै हुन सकेन। सरकारले जेठ 20 गते बल्ल सूचना प्रविधि पार्कका लागि कार्यविधि पारित गरेको छ। अब सार्वजनिक निजी साझेदारको अवधारणामा पार्कलाई प्रयोग गरिनेछ। त्यस अन्तर्गत काठमाडौँ विश्वविद्यालय लगायतका निकायलाई साझेदार बनाई पार्क प्रयोग गर्ने रणनीति मन्त्रालयको छ। सूचना प्रविधि विभागले चालू वर्षमै पार्क सञ्चालनमा आउने दावी गरेको छ। यो वर्ष 2072 वर्षभित्रै सञ्चालनमा आउँछ। सञ्चालनमा आउन 2000 जसरी भनौँ नि, अब पहिलो फेज मैले भनेको थिएँ विश्वविद्यालय पहिलो फेजमा नियुक्ति हुन्छ। यो बढीमा 3 देखि 4 महिना लाग्छ। त्यसपछि अर्को कम्पनी नियुक्त गर्ने पर्ने फर्म तथा कम्पनी लाई नियुक्त गर्ने काम, त्यो पनि 3 देखि 4 अथवा त्यो अलिकति बढी लाग्न सक्छ। कारण के छ, त्यसमा डिपेन्डेन्सी छ। त्यो घर भाडा दर एउटा निर्णय गराउनु पर्छ अर्को संस्थाबाट, त्यसले 1-2 महिना बढी लाग्न सक्छ। र यो दुईटा प्रारूप जुन छ त्यो 6 महिनाभित्र सञ्चालनमा आउनेछ। र अर्को भनेको त्यसको जग्गाको, त्यो जग्गा भनेको जग्गा लिजमा दिने काम यो वर्षमा हुन्छ, 1 वर्षभित्र। र त्यसपछि निर्माण कार्य उनीहरूले गरेर सञ्चालनमा ल्याउने, त्यसमा अझ टाइम लाग्न सक्छ। नयाँ कार्यविधि कार्यान्वयन भए यो पार्कले काँचुली फेर्न सक्छ कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ जितेन्द्र झा, काभ्रे। नेकपा एमाले संविधानका विवादित विषयमा सहमति हुन नसके मतदान प्रक्रियाबाट टुङ्गो लगाउनु पर्ने निष्कर्ष निकालेको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज मस्यौदा समितिमा रहेका पार्टीका सभासद संघको छलफलमा नेताहरूले सहमति हुन नसकेका विवादित विषयलाई मतदान प्रक्रियामा लैजानुपर्ने बताएका हुन्। उनीहरूले संविधानका विवादित विषयहरूमा अझै अधिकतम सहमतिको प्रयास जारी राख्ने पनि बताएका छन्। जब संविधानसँग विषयवस्तु मतदानको प्रक्रियाबाट नै भोइस भोटबाट टुङ्गो लागेर आयो भने यो समितिभित्र पनि जुन चिजमा चाहिँ विवाद हुन्छ र त्यो बीचमा सहमति भन्दैन, त्यसलाई टुङ्ग्याउनु त पर्छ, टुङ्ग्याएर जानुपर्छ। त्यो त प्रधान न्यायाधीशको कार्यकालको अन्तिम समयमा विभिन्न तहका न्यायाधीशको काजमा सरुवा गर्दा वस्तुनिष्ठ, पारदर्शी र निश्चित मापदण्ड नभएको भन्दै नेपाल बार एसोसिएसनले ध्यानाकर्षण गराएको छ।
प्रधान न्यायाधीशलाई कुनै न्यायाधीश काजमा राख्ने अधिकार भए पनि कार्यकालको अन्तिम समयमा आएर विगतको अभ्यास विपरीत काजमा सरुवा गरेको भन्दै ध्यानाकर्षण गराएको हो। नेपाल बार एसोसिएशनका महासचिव सुनिल कुमार पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा प्रधान न्यायाधीशको कार्यकाल सकिने राख्दा यसरी न्यायाधीश काजमा सरुवा गर्नु वस्तुनिष्ठ नभएको उल्लेख गरेको छ। प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको कार्यकाल आउँदो असार 24 गते सकिँदैछ। यो समयको 2 महिना बीचमै 50 भन्दा बढी न्यायाधीशलाई काजमा सरुवा गरिएको छ। न्यायपालिकाको प्रचलित मान्यता अनुसार न्याय सम्पादनमा तत्काल अवरोध भएको वा रिक्त रहेर न्याय सम्पादन नै नभएको भए काजमा सरुवा गर्ने चलन छ। तर त्यस बाहेकको अवस्थामा भावी प्रधान न्यायाधीशको समेत चयन भइसकेपछि न्यायाधीशको नियुक्ति काज सरुवा बढुवा गर्ने चलन छैन। तर प्रधान न्यायाधीश शाहले न्यायाधीशको काजमा सरुवा गरेर न्यायपालिकाको छविमा नकारात्मक सन्देश प्रवाह गरेको बारले जनाएको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, लोकतन्त्रको आधारभूत सिद्धान्त, पूर्व अभ्यास र नैतिक मूल्य मान्यताको आधारमा मात्र न्याय सम्पादन र न्यायपालिकाको काम कारवाही गर्न बारले आग्रह पनि गरेको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 4 खर्ब रुपियाँ भन्दा बढीको सहयोग घोषणा। भारतले 1 खर्ब, चीनले 76 अर्ब र जापानले 26 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। कोरियाली भाषा परीक्षाको पाठ्यक्रममा परिमार्जन। व्यवहारिक र प्रयोगात्मक बनाइएको परीक्षामा नयाँ र पुरानो दुवै पाठ्यक्रमबाट प्रश्न सोधिने र पुर्ख्यौली पेसाबाट आत्मनिर्भर बन्न नसकेपछि तनहुका बोटे समुदाय तरबुजा खेतीतर्फ आकर्षित। राम्रो आमदानी हुँदा आय स्तरमा सुधार। यिनै भाषा परीक्षाको पाठ्यक्रम परिमार्जन गर्ने भएको छ। भाषा परीक्षालाई व्यावहारिक र प्रयोगात्मक बनाउनका लागि पाठ्यक्रम परिवर्तन गर्न लागि ईपीएस कार्यालयको भनाइ छ। आगामी असोजमा हुने परीक्षामा नयाँ र पुरानो दुवै पाठ्यक्रमबाट प्रश्नपत्र तयार गरिने ईपीएस कार्यालयले जनाएको छ। असोजमा हुने परीक्षामा सहभागी हुन 51,000 भन्दा धेरै युवाले आवेदन भरेका छन्। सन् 2008 देखि अहिलेसम्म ईपीएस प्रणालीबाट 30,000 भन्दा धेरै युवा कोरिया पुगिसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको रणनीतिक शहर कोबानेमा इस्लामिक स्टेटका लडाकुहरूले पुनः भीषण आक्रमण गरेका छन्। कुर्दिश लडाकुहरूद्वारा केही महिना अघि कोबानेबाट दबाइएका आईएस लडाकुहरूले आज पुनः आक्रमण गरेका हुन्। आईएस लडाकुहरूले सुरुमा एउटा कार बम विस्फोट गराउनुका साथै विभिन्न दिशाबाट एकसाथ कुर्दिश रक्षकहरूमाथि आक्रमण गरेका थिए। त्यसको केही घण्टापछि पुनः अर्को कार बम विस्फोट गराइएको थियो। आक्रमणबाट कम्तीमा 30 जना मारिएका र दर्जनौं घाइते भएका छन्। कोबाने नजिकैको गाउँमा समेत आईएस लडाकुहरूले आक्रमण गरी अन्य 20 जनाको हत्या गरेको बीबीसीले जनाएको छ। हालकै दिनमा आईएस लडाकुले कुर्दिश फोर्सबाट विभिन्न स्थानमा पराजय भोग्दै आइरहेका थिए। तर आज उनीहरूले कोबाने र सो नजिकैको गाउँमा आक्रमण गर्नुका साथै उत्तर पूर्वी शहर असाकेहमा शहरको केही भागमा कब्जा जमाएको समाचारमा जनाइएको छ। सिरियामा जारी सशस्त्र द्वन्द्वका क्रममा 4 वर्ष 2 लाख भन्दा बढीले ज्यान गुमाएको र 1 करोड़ 10 लाख भन्दा बढी विस्थापित भएको बीबीसीले जनाएको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 4 खर्ब रुपियाँ भन्दा बढीको सहयोग घोषणा। भारतले 1 खर्ब, चीनले 76 अर्ब र जापानले 27 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। सिरियाको कोबाने शहरमा इस्लामिक स्टेटका लडाकुद्वारा भीषण आक्रमण, कैयौंको मृत्यु। र उरुग्वेलाई 1-0 हराउँदै चिली कोपा अमेरिकाको सेमिफाइनलमा भोलि पेरू र बोलिभिया भिड्ने। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बाँकेको पश्चिम क्षेत्रका 15 गाविसका किसानलाई सिंचाई सुविधा पुर्याउने गरी 52 वर्ष अघि सञ्चालनमा ल्याएको डुडुवा सिंचाई आयोजना बन्द हुँदा हजारौं किसान सिंचाई सुविधाबाट वञ्चित भएका छन्। नेपालगञ्जबाट जे पाण्डेको रिपोर्ट। डुडुवा सिंचाई आयोजनाको नहर नजिकै पर्ने बाँके मनिकापुरका किसानले सिंचाई सुविधा नहुँदा अहिलेसम्म धानको बिउ राख्न पाएका छैनन्।
नहर 15 वर्षदेखि बन्द रहेको छ। सरकारी व्यवस्थाका कारण यो नहरका संरचनाहरू भत्किँदै र पुरिँदै गएका छन्। धेरै वर्ष भयो अब लापरवाही छ यो पुला, अब भत्किएको छ। अब यसलाई साफसफाई गर्नुपर्ने, मर्मत गर्नुपर्ने त्यो गरिराखेका छैन र अब लगभग अब जनताले अब चासो त गरिराखेका छन्। अब सायद अब जनताले गरेर पनि नहुने र अब कहिले गरे हुन्छ अब त्यही हो हामीले देखे। 3-4 वर्ष भयो यो कुलो नचल्या खास गरेर। डुडुवा नहरको स्तर उन्नति गरी पुनः सिंचाई सुविधा पुर्याउन नसकिँदा आकाशे पानीको भरमा खेती गर्न किसान बाध्य छन्। किसानहरूलाई सिंचाईको समस्या नै छ अनि आकाशको भरमा खेती गर्नुपर्ने भएकोले कृषि क्षेत्रमा एकदमै नकारात्मक असर पारेको छ। सरकार पक्षले पनि किसानहरूको लागि के सहुलियत प्रदान गर्नुपर्छ के भन्छ सिंचाई भयो, सिंचाई सुविधा। निकै पुरानो यो योजना अहिले सिक्टा सिंचाई आयोजनामा गाभिएको छ। सिक्टा सिंचाई आयोजनाले साउदी विकास कोषसँग 25 करोड़ अमेरिकी डलर ऋण लिएर डुडुवा नहर प्रणालीलाई शाखा नहरका रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। तर कार्यान्वयन पक्ष निकै सुस्त देखिन्छ। अब हामी ठेक्का व्यवस्थापन गर्ने प्रक्रियामा छौँ र यो साउदी विकास कोषसँग सहमति लिएर आगामी आर्थिक वर्षबाट यो डुडुवा सिंचाई प्रणालीको काम पनि सुरु हुन्छ र त्यस अन्तर्गत मूलनहर हाम्रो करिब 2 वर्षमा सिद्ध्याउने लक्ष्य छ भने समग्र कमान्ड एरिया डेभलपमेन्ट यो डुडुवा सिंचाई प्रणालीमा चाहिँ 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य। सिक्टाको पानी डुडुवा सिंचाई प्रणालीमा हालेर बाँकेको पश्चिम दक्षिण क्षेत्रमा सिंचाई सुविधा पुर्याउन चाहिने आर्थिक स्रोत जुटे पनि ठेक्का प्रक्रिया अझै अघि बढाइएको छैन, जसका कारण किसान मर्कामा परेका हुन्। 2020 सालमा राजा महेन्द्रले उद्घाटन गरेको डुडुवा सिंचाई आयोजना करिब 15 वर्षदेखि पूर्ण रूपमा ठप्प भएको छ, जसका कारण 15 गाविसका किसानहरू सिंचाई सुविधाबाट वञ्चित भएका छन्। ती किसानको समस्यालाई ध्यानमा राख्दै सरकारले डुडुवा सिंचाई आयोजना प्राथमिकताका साथ सञ्चालन गर्न अत्यन्त जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, डुडुवा सिंचाई आयोजना स्थल बाँके। माछा मार्नु र नदी किनारमा सुन खोज्नु तनहुका बोटे समुदायको पुर्ख्यौली पेशा हो। तर पुर्ख्यौली पेशाले आत्मनिर्भर बन्न नसकेपछि उनीहरूले पेशा बदलेका छन्। बोटेहरू अहिले कृषक समूह गठन गरेर मादी नदी किनारमा व्यावसायिक तरबुजा खेतीमा लागेका छन्। तनहुबाट प्रताप राणा मगरको रिपोर्ट। ब्यास नगरपालिका वार्ड नम्बर 7 पाटनका बोटेहरूको जीविकोपार्जनको सहारा मादी नदी हो। पुस्तौं पुस्तादेखि नदी किनारमै बस्दै आएका उनीहरूको पेशा थियो माछा मारेर बजारमा बेच्नु अनि अर्को काम हो नदीको बालुवा चालेर सुन खोज्नु। तर अहिले नदीमा माछा पाइन छाडेको छ अनि बालुवा चाली सुन पखालेर पनि खासै आमदानी हुँदैन। पुर्खाले गर्दै आएको यो पेशाबाट जीवन निर्वाह गर्न उनीहरूलाई गाह्रो हुन थाल्यो। त्यसपछि समाजको सामूहिक निर्णयमा उनीहरूले कृषक समूह गठन गरे अनि मादी किनारको 25 रोपनी क्षेत्रफलमा व्यावसायिक तरबुजा खेती शुरू गरे। माछा भन्दा अब हामी चाहिँ अहिले यो खेतीतिर लाग्दाखेरि अब किनकि आफ्नो चाहिँ घर निर्वाह गर्न सकिया छ, सजिलो भएको छ। हामीले अब कमाउन भन्ने त त्यस्तै हो, आफ्नो घर निर्वाह चाहिँ सजिलै चलाइया छ। अनि त्यो बालुवा चाल्ने सुन पखाल्ने अहिले त्यति साह्रो आमदानी भएन। अहिले तरबुज खेतीतिर लगाएँ, त्यही गरेर चाहिँ हुन्छ कि भनेर। व्यावसायिक खेती गर्ने चाहना भए पनि पुँजी नहुँदा उनीहरू अलमलमा थिए। तर कृषि विकास कार्यालयले सहयोगी भएर तरबुजाको बिउ, प्रविधि र मल निशुल्क दिएपछि उनीहरूको चाहना पूरा भयो। नदी किनारमा यस्तो खेतीको सम्भावना रहेकाले सहयोग गरेको कृषि विकास कार्यालय तनहुले जनाएको छ। तरबुजा भनेको अलिकति गर्मी ठाउँमा हुने हो, गर्मी र तातो हावापानी र नदी किनार यसको लागि एकदम उत्तम हो। जसरी तराईमा त्यो हुन्छ, हाम्रो यो खास गरी यो मादी किनार छेउ चाहिँ एकदम त्यसको लागि उत्तम छ। तराईको जस्तै लगभग हावापानी त्यस्तै किसिमको छ। गर्मीमा बजारमा तरबुजाको माग निकै रहने र प्रति केजी 40 रुपियाँ भन्दा बढीमा बिक्री हुने किसानहरू नै बताउँछन्। राम्रो आमदानी हुने भएपछि यसैबाट आर्थिक उपार्जन गर्ने बोटे समुदायको लक्ष्य छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, ब्यास नगरपालिका, तनहुँ। भूकम्पले धेरै क्षति पुर्याएको दोलखाका कतिपय गाउँमा गाउँ विकास समितिका सचिव अहिलेसम्म पुग्न सकेका छैनन्।
भूकम्प प्रभावित दुर्गम भेगका नागरिक 2 महिनादेखि राहतको पर्खाइमा छन्। गाविस सचिवहरू भने राहत लैजान सड़क खोलाइदिन आग्रह गर्दै दिनहुँ जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्। केदार शिवाकोटीको रिपोर्ट। दोलखाको दुर्गम गाउँ लामा बगरका 6 वटा ओडाका 400 परिवारलाई अहिलेसम्म राहतको नाममा 1 माना चामल पनि पुगेको छैन। त्यहाँका जनताका लागि राहत तयारी अवस्थामा राखिएको छ, तर भूकम्पका कारण सड़क बन्द भएकाले राहत लैजान सकिएको छैन। गाविस सचिवहरू सड़क खुलाइदिन माग गर्दै दिनौं जिल्ला प्रशासन कार्यालय धाउँछन्, तर अहिलेसम्म सुनवाई भएको छैन। त्यहाँ नुन र चामल दालको खाँचो छ, पैसाको खाँचो होइन। किनभने त्यहाँ पैसा लगेर किन्ने ठाउँ त चाहियो, किन्ने सामान चाहियो, त्यही नै छैन। लामो बगर गाविसको तल्लो क्षेत्रको छेउछेउ पञ्चायत गोमडाँडा स्यालु जगत यी ठाउँहरू तुरुन्त रिलोकेसन गरेन भनेदेखि भोलि हामी सबैले राज्य संयन्त्रले जसले पनि बिचराहरू मरेछन् है भनेर पश्चाताप गर्नुभन्दा बाहेक कुनै पनि उपाय छैन। पहिरोको जोखिम छ, हामी हाम्रो कच्ची रोड छ, कच्ची सडक छ। अब पानी परेपछि पहिरो गएर अब गाडी जाने सम्भावना कम हुन्छ। हामीले खाद्यान्नको स्टोर त्यस्तो त गरेका छैनौँ। अलिकति तिरपालहरू 4-5 स्थान चाहिँ सार्वजनिक ठाउँमा स्टोर गरेर राखेका छौँ। भूकम्प र पहिरोको चपेटामा परेका जिल्लाका उत्तरी क्षेत्रका दुर्गम गाउँहरू वर्षा लागेसँगै थप जोखिममा परेका छन्। विपदमा परेका यी क्षेत्रका बासिन्दाहरूमा वर्षाको त्रास थपिँदा समेत सरकारी संयन्त्र तत्काल उद्धार गर्न सक्ने स्थितिमा छैन। जिल्लामा कार्यरत गैर सरकारी संस्थाहरू पनि सुगम क्षेत्रमा मात्र खटिरहेका छन्। उनीहरू दुर्गममा विपदमा परेका जनतासम्म जान मानेका छैनन्। सड़क खुलाउन आग्रह गरिरहेका गाविस सचिवहरूको माग सुनवाई गर्न नसकेको जिल्ला प्रशासन कार्यालयले जोखिममा परेकाहरूलाई खाद्यान्न अभाव हुन नदिन विभिन्न ठाउँमा बनाउने भनेको खाद्यान्नको अस्थायी भण्डारण र आवास योजना पनि वर्षा लागिसक्दा समेत शुरू गरेको छैन। हाम्रो जिल्लालाई आवश्यक पर्ने करिब 10,000 मेट्रिक टन खाद्यान्नको सन्दर्भमा हामीले माथिल्लो निकायमा लेखेर पठाइसकेको अवस्था पनि छ। कतिपय चाहिँ गाविसहरूमा हाम्रो चाहिँ रोड एक्सेस छैन, खास गरी सडक एक्सेस छैन। यसको एउटा कारण चाहिँ यो भूकम्पको कारणले तत्कालको आवश्यकता भन्दा नीति निर्माण र प्रशासनिक झन्झटमै अल्मलिने केन्द्रीय प्रशासनिक संयन्त्र र केन्द्रीय निर्देशन बिना केही गर्न नसक्ने जिल्ला स्थित संयन्त्रको बाध्यताका बीच विपदमा परेका जनता भने चेपुवामा परेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। काभ्रेका करिब 1 दर्जन सामुदायिक विद्यालयले एसएलसीमा निजी स्कूलको भन्दा पनि राम्रो नतिजा हासिल गरेका छन्। काभ्रेको जैसीथोक स्थित चण्डेनी मावि, चौबासको सेतीदेवी मावि, कुमारी मावि, डाँडागाउँ, गणेश मावि, पाँचखाल, राम विकास मावि, धुसेनी शिवालय, देउराली मावि र भालचन्द्र माविका 100% विद्यार्थी उत्तीर्ण भएका छन्। उदयपुर सदरमुकाम गाईघाट प्रवेश गर्ने नाकामा सवारी चेक जाँचका लागि राखिएको प्रहरी चौकी लाल पत्तालाई सवारी साधनबाट घरेलु मदिरा बरामद गर्ने र नष्ट गर्ने दैनिकीले हैरान बनाएको छ। लाल पत्ता चौकीले दैनिक 400 लिटरको हाराहारीमा घरेलु मदिरा नष्ट गर्दै आएको छ। गाईघाटबाट जाने बस तथा अन्य सवारी साधन चेक जाँचका क्रममा दैनिक रूपमा घरेलु मदिरा बरामद हुने गरेको प्रहरीले जनाएको छ। बेला भएको छ ब्रेकको ब्रेक अघि मुख्य समाचार। नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 4 खर्ब रुपियाँ भन्दा बढ़ीको सहयोग घोषणा। भारतले 1 खर्ब, चीनले 76 अर्ब र जापानले 27 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्ट नियुक्त। र विष्टलाई सदस्य सचिवमा नियुक्त गरिएको हो। मन्त्री पौडेलले 2 जना सदस्य समेत नियुक्त गर्नुभएको छ। मन्त्रीको एकल निर्णयमा राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव नियुक्त गरिएको यो पहिलो पटक हो। खेलकुद विकास ऐन 2048 को दफा 3 को उपदफा 3 बमोजिम अध्यक्षको हैसियतमा मन्त्री पौडेलले आजै विष्टलाई संघको तर्फबाट सदस्यमा नियुक्त गर्नुभएको हो। सदस्यबाट उहाँलाई आजै सदस्य सचिवको जिम्मेवारी पनि दिएको हो। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघका कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष विष्टले आजै पद बहाली गर्नुभयो। पद बहालीपछि संचारकर्मीसँग कुरा गर्दै सदस्य सचिव विष्टले आफ्नो कार्यकाल नेपाली खेलकुदको स्वर्णयुग हुने दावी गर्नुभयो।
परिषद मात्रै होइन कि देशैभरिका खेलकुद हेर्ने संस्थाहरूलाई चाहिँ किन साझा बनाउने प्रयत्न गर्छौँ। जबसम्म हामीमा साझा हुँदैन, हामी चाहिँ फुट हुन्छ, हामीमा चाहिँ किन दलगत स्वार्थ हुन्छ, हामीमा चाहिँ एकअर्कामा चाहिँ आरोप प्रत्यारोप हुन्छ, हामीले केवल रिजल्ट ल्याउन सक्दैन। पहिलो प्रयत्न म त्यो गर्न चाहन्छु। दोस्रो, खेलकुदको 4 वर्षमा के गर्छौँ भन्ने श्वेतपत्र हाम्रो जारी हुनेछ। हामी चाहिँ प्रश्न आउँछ, मैले अब पदबाद गरेकै दिन मसँग वर्कआउट गरेर मैले ल्याएको छैन, किनभने एक्लो कुरो होइन, त्यो टिमवर्क हो। टिमसँग बसेर हामी सल्लाह गर्छौँ, योजना बनाउँछौँ, सबै साथीहरूका राय सल्लाह लिन्छौँ होइन। त्यसपछि हामी एउटा श्वेतपत्र जारी गर्छौँ। त्यो श्वेतपत्रलाई हामी चाहिँ के अरे फलोअप गर्दै हामी यहाँ कार्यक्रमहरू गर्छौँ। तर यताबाट ढुक्क हुनुहोस्, यो मेरो कार्यकालमा मेरो एउटा इच्छा शक्ति के छ भने यो छोड्न कारण सदस्य सचिव विष्टले आफ्नो कार्यकालमा नेपाली खेलकुदमा व्याप्त विवाद समाधान गर्ने दावी पनि गर्नुभयो। विष्टले राष्ट्रिय खेलकुद परिषदका अघिल्ला सदस्य सचिवका पालामा भएका राम्रा कामहरूलाई आफूले पनि निरन्तरता दिने प्रतिक्रिया दिनुभयो। अब हरेक चिजको सकारात्मक नकारात्मक पाटा हुन्छ होइन। उहाँले गरेका केही कमिजोरी पनि होला, त्यो कमिजोरी औँलाएर म त्यसमा लागिदिनु पर्ने छैन। त्यसबाट हामी पाठ सिक्नुपर्छ, सच्याउनु परेको कुरा सच्याउनुपर्छ। तर उहाँले गरेका राम्रा कामको निरन्तरता दिनुपर्छ। म त्यो दिनुपर्छ भन्ने पक्षमा छु। विगतका सचिवले गरेका राम्रा कामहरूको निरन्तरता हुन्छ। अझ हामी त्यसलाई परिमार्जन गर्ने, अझ त्यसलाई प्रस्तुत गर्ने, अझ त्यसलाई चाहिँ वैज्ञानिक बनाउने कुरामा होइन, अब कतिपय सवालमा प्रगतिशील बनाउने कुरामा होइन, त्यसलाई चाहिँ त्यो प्रयत्न हुन्छ, निरन्तरता हुन्छ। सुनसरीका बासिन्दा विष्टले यसअघि पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा पनि अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। सेपाताक्रो संघबाट परिषदका सदस्य र त्यसपछि सदस्य सचिवमा नियुक्त हुनुभएका विष्टलाई एसियाली खेलकुदका क्रममा 2 खेलाडी कोरियामा भगाएको भन्दै मन्त्री पौडेलले नै 1 वर्ष प्रतिबन्धको कारवाही गर्नुभएको थियो। यस्तै परिषदका उपाध्यक्ष लामाचेन्डी शेर्पाले खेलकुद मन्त्रीले एकल निर्णयमा चोर बाटोबाट सदस्य सचिव नियुक्ति गरेको आरोप लगाउनुभयो। खेलकुदको हित विरुद्ध सदस्य सचिवको नियुक्तिमा खेलकुद महासंघको घोर आपत्ति रहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले सदस्य सचिव बाहेक आज पद बहाली गर्ने 2 सदस्यमा पौडीका राजेन्द्र श्रेष्ठ र फुटबलका मोहम्मद समीउल्लाह हुनुहुन्छ। आईसीसी T20 विश्वकप छनौटको तयारीका लागि बेलायतमा रहेको नेपाली क्रिकेट टिमले पहिलो अभ्यास खेलमा हार बेहोरेको छ। आज भएको खेलमा नेपाली टिम मिडलसेक्स 11 टिमसँग 14 रनले पराजित भयो। रोडलेट क्रिकेट क्लबमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको मिडलसेक्सले लिबिया बीच प्रतिस्पर्धा हुनेछ। यस्तै आज बिहान भएको खेलमा साबिक विजेता युरुग्वेलाई हराउँदै चिली सेमी फाइनलमा प्रवेश गरेको छ। चिलीको सान्टियागोमा भएको खेलमा 9 खेलाडीमा झरेको 15 पटकको च्याम्पियन युरुग्वेलाई 1-0 ले हराउँदै चिलीले अन्तिम 4 को यात्रा पक्का पार्यो। तनावपूर्ण खेलमा चिलीको जितमा मोरिसियोको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बनेको खेलको 63औं मिनेटमा उरुग्वे 10 खेलाडीमा झर्न पुग्यो। चिलीले त्यसको फाइदा उठाउँदै 81औं मिनेटमा अग्रता बनायो। चिलीका लागि इस्लाले गोल गरेले जर्ज लुइस हल्डिबाको पासको सदुपयोग गरेका थिए। बाँकी समयमा खेलमा फर्किने प्रयास गरेको युरुग्वे 88औं मिनेटमा बासले टेस्टमा 5062 तथा एक दिवसीयमा 2572 रन बनाएका थिए। 3 पटक विश्वकप खेलेका बासले पाकिस्तानलाई 14 टेस्ट र 13 एक दिवसीय खेलमा कप्तानी गरेका थिए। यस्तै 1993 मा बासले म्याच रेफ्रीको भूमिका पनि निभाएका थिए। आईसीसीले सर्बियालाई सदस्य राष्ट्रका रूपमा अनुबन्ध गरेको छ। यस्तै मोरक्को टर्कीलाई कारबाही गरेको छ भने ब्रुनाईलाई सदस्यबाट निलम्बन गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। बाँकी रुपेशबाट। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। Brought to you by Asian Paints Ultima with Colorstay. अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको पुनर्निर्माणका लागि छिमेकी मुलुक र दात्री समुदायबाट 4 खर्ब रुपियाँ भन्दा बढीको सहयोग घोषणा। भारतले 1 खर्ब, चीनले 76 अर्ब र जापानले 27 अर्ब दिने। स्वदेशी र बाह्य सहयोगबाट पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुस्त खर्च प्रणालीलाई गतिशील बनाउन एडीबी अध्यक्षको सुझाव। बाँकेको डुडुवा सिंचाई आयोजना बन्द, 15 गाविसका हजारौं किसान सिंचाई सुविधाबाट वञ्चित। धानको बिउ छर्न नपाएका किसानलाई आकाशे पानीको घर। सिरियाको कोबानी शहरमा इस्लामिक स्टेटका लडाकुद्वारा भीषण आक्रमण, कैयौंको मृत्यु।
र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्ट नियुक्त। कान्तिपुर समाचार अहिलेलाई सकियो।